हेलो नमस्ते वेलकम ब्याक क्रिस्टन गेमिङ युट्युब च्यानलमा स्वागत छ। हाम्रो च्यानल चाहिँ गेमिङ सम्बन्धी च्यानल भएको हुनाले धेरै गेम्सहरू हामी खेल्ने र डाउनलोड पनि गर्ने गर्छौँ हैन। अब धेरै कुराहरू छ। गेम खेल्नको लागि चाहिँ दुईवटा कुराको आवश्यक छ हैन। कि त गेम किन्ने कि त पाइरेटेड डाउनलोड गर्ने, त्यो दुईवटा अप्सन छ हैन। अब पाइरेटेडको कुरा गर्ने भने हैन, पाइरेटेड फाइलहरू कस्तो हुन्छ भने गेमको सेक्युरिटीलाई तोडेर पेज फाइलहरू एड गरेर बनाइएको हुन्छ हैन। अब त्यसमा चाहिँ अब भन्न सकिँदैन, ठ्याक्कै ट्रस्टेड वेबसाइट भेट्न पनि गाह्रो छ हैन। ट्रस्टेड वेबसाइट भेटे पनि त्यो गेम बनाउने मान्छे जसले चाहिँ त्यो गेमको मोडिफिकेसन गरेको छ हैन, त्यो त्यसमा पनि अलिकति ऊ हुन्छ, गाह्रो नै हुन्छ। किनभने कुनै पनि फाइलहरू, नराम्रो फाइलहरू भित्र इन्ट्री भयो, तपाईँको सिस्टम इन्ट्री भयो भने होल सिस्टमले तपाईँको डेटा नै खाइदिन्छ हैन। यही कुरालाई मध्यनजर गर्दै हैन, हामीले चाहिँ गेम्सहरू धेरै ठाउँबाट पनि किन्न सक्छौँ। तपाईँ स्टिमबाट किन्न सक्नुहुन्छ, एपिकबाट किन्न सक्नुहुन्छ, कुनै पनि वेबसाइटको चाहिँ अफिसियल वेबसाइटहरूबाट पनि किन्न सक्नुहुन्छ, ओरिजिनबाट पनि किन्न सक्नुहुन्छ हैन। धेरै विशेष अलिक फेमस भनेको चाहिँ स्टिम नै छ, एभ्रिबडी युज स्टिम है। अब स्टिममा चाहिँ के छ भने म अहिले स्टिमकै पेजमा छु, तपाईँले लगइन गर्नुपर्ने हुन्छ, स्टिमको एप्लिकेसन पनि आउँछ हैन। अनि यस्तो एउटा लगइन रजिस्टर गरिसकेपछि हैन तपाईँको यहाँ एकाउन्ट आउँछ हैन। यहाँ चाहिँ भ्यू माई वालेट भन्ने अप्सन छ हैन। भ्यू माई वालेटमा तपाईँले देख्न सक्नुहुन्छ मसँग चाहिँ $8.5 छ, USD हो यो है, डलर हो। अनि यसमा चाहिँ हामीले नेपालको कन्टेक्समा कुरा गर्ने हो भने हामीले चाहिँ त्यो गेमलाई चाहिँ डाइरेक्ट पर्चेस गर्न सक्ने चाहिँ हाम्रोमा चाहिँ त्यो फेसिलिटी छैन कि नेपालमा चाहिँ। अनि हामीलाई चाहिँ डलर चाहिन्छ गेम किन्नको लागि, नेपाली रुपिसमा हुँदैन, नेपालीकै गेटवे अब पेमेन्ट सिस्टमहरूले सपोर्ट गर्दैन। हामीलाई क्रेडिट कार्ड, मास्टर कार्डहरू हैन, त्यो इन्टरनेसनल पेमेन्टको लागि इजिली एसेसिबल हामीलाई छैन नेपालमा। त्यसको लागि के हुन्छ भने चाहिँ हामीलाई डलर चाहिएको हुन्छ। अहिले त कति ब्याङ्कहरूले डलर कार्ड पनि दिन्छ भन्ने एउटा सिस्टम आएको छ हैन। मैले एक्चुअली त्यो ट्राई गरेको छैन। अब त्यसपछिको नेक्स्ट विकल्प भनेको हामीले चाहिँ दराजहरूमा पनि बेचिरहेको हुन्छ, गिफ्ट कार्डहरू बेचिरहेको हुन्छ हैन। जस्तो रेडीमा गिफ्ट कार्ड भन्ने छ हैन। अब तपाईँले मैले चाहिँ यहाँ अस्ति $15 किनेको थिएँ एकजना व्यक्तिबाट। अनि मैले उसलाई चाहिँ समथिङ फेसबुकमा चाहिँ त्यही स्टिम वालेट नेपाल समथिङ के भन्ने नाम थियो हैन। उसलाई चाहिँ मैले यहाँबाट सेवा पैसा ट्रान्सफर गरिदिएँ। अनि उसले चाहिँ मलाई चाहिँ $15 को कोड स्टिम गिफ्ट कार्ड चाहिँ मैले पठाइदिएको थियो। अनि त्यो गिफ्ट कार्डलाई मैले यहाँबाट रिडिम गरेको थिएँ। जस्तो रिडिम स्टिम गिफ्ट कार्ड भन्ने यहाँ चाहिँ एउटा यस्तो लाइक यस्तै प्रकारको एउटा चाहिँ कोड हुन्छ, 16 या 20 डिजिटको हुन्छ हैन। अनि त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेर पनि तपाईँको रिडिम हुन्छ हैन। अब मेन कुरा आयो गेम किन्ने कसरी भन्ने कुरा है। तपाईँलाई थाहै छ, हाम्रो च्यानललाई फलो गरिरहनु भएको छ भने हामी चाहिँ ड्राइभिङ रिलेटेड गेम्सहरू पनि खेल्छौँ म हैन। सो अहिले चाहिँ म चाहिँ ATS अमेरिकन ट्रक सिमुलेटर म एउटा गेम किन्न जाँदैछु हैन। मसँग चाहिँ युरो ट्रक सिमुलेटर 2 भन्ने पनि गेम छ। अनि म चाहिँ यो सेम सिमिलर गेम नै हो, तर यसमा चाहिँ अमेरिकन बेस्ड म्याप छ भने, अनि अमेरिकन बेस्ड लङ नोज ट्रक्सहरू छ, र त्यसमा चाहिँ युरोप बेस्डहरू ट्रक, क्याबिन ट्रकहरू यो चाहिँ युरो ट्रक सिमुलेटरमा पाइन्छ हैन। त्यति नै डिफ्रेन्स हो। अहिले चाहिँ आएको छ, सेल आएको छ। इफ यु वान्ट टु बाई हैन गेम्सहरू तपाईँले स्टिममा किन्न सक्नुहुन्छ। लड अफ धेरै कुराहरूमा सेल्स आएको छ। सो अब यहाँ मैले कसरी किन्ने भनेपछि मसँग $8 अलरेडी मेरो एकाउन्टमा छ हैन। म एड टु कार्ट गर्छु। एड टु कार्ट गर्न बित्तिकै मलाई चाहिँ यसले चाहिँ पर्चेस लिस्टमा लान्छ। यहाँ चाहिँ दुईवटा अप्सन आउँछ है, पर्चेस फर माइसेल्फ। पर्चेस फर माइसेल्फ भनेको तपाईँले यो एकाउन्टको लागि आफ्नै लागि किन्दै हुनुहुन्छ है। अनि पर्चेस एज अ गिफ्ट, यदि तपाईँले किनेर कोही साथीलाई दिँदै हुनुहुन्छ भने पर्चेस एज अ गिफ्ट गर्नुहोस्। तपाईँ आफैलाई किन्नु, यही एकाउन्टको लागि किन्दै हुनुहुन्छ भने पर्चेस फर माइसेल्फ गरौँ है त। मैले आफैको लागि किन्दैछु, सो म पर्चेस माइसेल्फ गर्छु। अनि यहाँ चाहिँ तपाईँको चाहिँ गेमको प्राइस यहाँ देखाइरहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कति टोटल कति भयो भने $200 भनौँ हैन। अनि मैले आई एग्री गरेर तपाईँले पर्चेस गर्नुभयो भने तपाईँको गेम चाहिँ तपाईँको एकाउन्टमा आउँछ। तपाईँले यहाँ प्रिन्ट गरेर पनि सक्नुहुन्छ तपाईँको बिल पेमेन्ट। अब हामी लाइब्रेरीमा गएर चेक गरौँ भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अमेरिकन ट्रक सिमुलेटर 2 मलाई चाहिँ इन्स्टलको लागि आइसक्यो। अब तपाईँले चाहिँ मजाले चाहिँ यहाँ चाहिँ डिस्क सिलेक्ट गरेर अनि तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है। यसरी डाउनलोड गर्नुभयो भने तपाईँले चाहिँ अब अलरेडी डाउनलोड गरेको स्टिम फाइल हुन्छ, तपाईँको CDE केसमा राख्नु भएको छ, त्यसमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो यति नै थियो गाइज हैन, कसरी स्टिमबाट प्रोसेस गर्ने हैन, स्टिम रिडिम गर्ने कसरी भनेर हैन, सानो इन्फर्मेसन थियो। सो मेन अर्को कुरा चाहिँ स्टिममा चाहिँ अलि सेल 16 जुलाईसम्म चाहिँ लड अफ गेम्सहरूमा चाहिँ सेल्स आएको छ। सो यु क्यान पर्चेज एनी गेम इफ यु लाइक हैन। तपाईँसँग इजिली एक्सेस $6 को भने। सो
त्यही हो गाइज होइन, पाइरेटेड पनि डाउनलोड गर्न सकिन्छ, तर पाइरेटेड अलि रिक्सी हुन्छ. सो दिस मच फर टुडे इन दिस भिडियो. सी यु इन द नेक्स्ट भिडियो. सो अन्टिल देन, गुड बाई.